नमस्कार, कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं र समस्यालाई जस्ताको तस्तै देखाउँछौं अनि नियामक निकायका अधिकारीसँग जवाफ पनि माग्ने गर्छौं। दूरदराजदेखि सिंहदरबारसम्मका हरेक विषयलाई हामी उत्तिकै महत्त्वका साथ उठान गर्छौं। नियामक निकायका अधिकारीहरूलाई जिम्मेवार बनाउँदै नागरिकको समस्या समाधान गर्नको लागि जवाफदेही बनाउने प्रयत्न गर्दछौं र नागरिकका हरेक समस्या समाधान गर्न हामी हर प्रहर उत्तिकै लागिरहन्छौं। कार्यक्रम इस्यु अफ द डेमा आज हामी कोरोना भाइरसको संक्रमण र महामारीपछि अहिले सीमा नाकामा भारत जाने नेपालीहरूको लड्को लाग्न थालेको छ। कोरोनाको संक्रमण लगतै नेपाल आएका उनीहरू हातमुख जोड्न नसक्ने अवस्था आएपछि यसरी भारत जान बाध्य भएका हुन्। आज हामी यही विषयमा गाँस खोज्दै सीमा पारी भनेर केन्द्रित रहनेछौँ। भारतमा अहिले दैनिक 70,000 को हाराहारीमा कोरोना भाइरसको संक्रमित थपिन थालेका छन्। तर त्यही मुलुकमा अहिले सुदूरपश्चिमका नेपालीहरू जान थालेका छन्। अहिले दैनिक सीमावर्ती नाकाहरूमा गाँस खोज्दै सीमा पारी जानेको लड्को नै छ। सुदूरपश्चिम सरकारले दिएको तथ्याङ्क अनुसार फागुन यता भारतबाट 7 लाख नेपाली स्वदेश फर्केका थिए। तर 3-4 महिनासम्म बेरोजगार भएर बस्दा हातमुख जोड्नै समस्या भएपछि यति बेला उनीहरू पुनः महामारीमा जोखिम मोल्दै भारत जान थालेका छन्। आफ्नै देशमा गाँस नपाएपछि रोगले भन्दा भोकले मर्ने अवस्था आयो। त्यसैले यही जोखिमका बीच अर्काको मुलुक जानु पर्यो। सिमानामा यसरी यति बेला भारत जानेहरूको ताती छ। सबैभन्दा पहिला यो रिपोर्ट हेरौँ। कोरोना भाइरसको महामारीका कारण सरकारले चार्टर उडान मार्फत विदेशमा रहेका नेपाली नागरिकलाई स्वदेश ल्याइरहेको छ। तर यही बेला सुदूरपश्चिमका बासिन्दा भने अहिले संसारमै सबैभन्दा बढी कोरोना भाइरसको संक्रमण फैलिरहेको भारततर्फ जान थालेका छन्। 5 महिना अघि कैयौं दिन पैदल हिँडेर घर फर्केका उनीहरू लामो लकडाउन र निषेधाज्ञाले दैनिकी चलाउन मुस्किल भएपछि बाध्य भएर भारततर्फ लागेको बताउँछन्। नेपालमा रोजगारै छैन। घर आएको 7 महिना भयो। अब केले गुजारा गर्ने त नि? पैसा छैन, कहाँदेखि दिने त? साउको ऋण तिर्नु छ। अब कहाँदेखि ल्याउने त्यो पैसा? यता भोकमारीबाट मर्नु भन्दा त महामारीले मर्नु नै बेस छ नि। डर भयो, डरले आउनु आयौँ। अब यहाँ आएर पनि खाना छैन, के छैन, खर्च छैन, जानु पर्यो। कति महिना भयो तपाईँ आएको? सर चैत 8 गतेमा घर पुगेको, मैले 6 महिना हुनु भयो। यस्तो छ त, महामारी यस्तो छ, भारतमा त झन् गाह्रो छ। के भयो? अब गाह्रो त छ सर, क्या गर्ने? अब बिमारी लाग्यो भने पनि मर्ने हो, भोको पनि मरिने हो, क्या गर्ने? अहिले भारतमा दैनिक 70,000 को हाराहारीमा संक्रमित थपिँदै गरेका छन्। तर 4 महिना गाउँमा बेरोजगार भएर बस्दा गुजारा चलाउन अप्ठ्यारो भएपछि पुनः उनीहरू भारत फर्कन थालेका हुन्। कोरोना संक्रमणका कारण फागुनदेखि वैशाखसम्म घर फर्किएका सुदूरपश्चिमका बासिन्दा रोजगारीका लागि फेरि भारत जान लागेका हुन्। 2 साता यता सीमा नाकामा भारत फर्किनेहरूको ताती लाग्न थालेको छ। अहिले भारतमा कोरोना संक्रमण दर बढिरहेको भए पनि हातमुख जोड्न नै समस्या भएपछि उनीहरू स्वदेश छोड्न बाध्य भएको बताउँछन्। के गर्ने सर? अब यहाँ 5-6 महिनाबाट यो चाहिँ चैतबाट यो लकडाउन लाग्यो। लकडाउनमा घरमा बसियो। अब यतिसम्म 5-6 महिनासम्म बसियो। गर्दाखेरिमा अब केटाकेटीको जान कसरी पाल्ने, आफू कसरी पाल्ने, कसरी खाने, के गर्ने? अब यसको ग्यारेन्टी कसले लिने सर? त्यस कारणले हामी आफ्नै यो कोभिड-19 को प्रभाव नगरी यो चाहिँ हामी चाहिँ यो भारततिर हामी यो एउटा मजदुरी गर्नको लागि र आफ्नो पेट पाल्नको लागि जाँदैछौँ। केही छैन नेपालमा रोजगारै, त्यस कारणले पेट पाल्नको लागि इन्डियातिर। 2 साता यता भारत जाने क्रम बढ्न थालेको छ। बाँकीको जमुनियामा नाका, कञ्चनपुरको गड्डा चौकी, कैलालीको धनगढीसँग जोडिएको गौरीफन्टा नाकाबाट दैनिक नेपालीहरू जाने क्रम बढिरहेको छ। गौरीफन्टा नाकाबाट मात्र अहिले 3,000 भन्दा बढी नेपाली भारत गएका छन्। जेठदेखि अहिलेसम्म गड्डा चौकी नाकाबाट 7,000 जना
भारत गएको सशस्त्र प्रहरीले जनाएको छ। सीमा नाका बन्द रहेकाले कानुनत नेपालीले भारत जान नपाइने भए पनि भारतीय परिचय पत्र खुल्ने रासन कार्ड, आधार कार्ड देखाएर नेपालीहरू भारत जाने गरेका छन्। सुदूरपश्चिम सरकारको तथ्याङ्क अनुसार गत फागुन यता सुदूरपश्चिमका विभिन्न नाका भएर 2.5 लाखभन्दा बढी नेपाली भारतबाट स्वदेश फर्किएका थिए। भारतमा मात्र 15 देखि 20 लाख नेपाली विभिन्न पेसा व्यवसायमा रहेको तथ्याङ्कले देखाएको छ। हो, यसरी दैनिक यति बेला सीमा नाकामा भारत जानेहरूको लड्कु छ। गाँस खोज्दै उनीहरू सीमा पार जानुपर्ने यो विडम्बना छ। यो महामारीको बेला, प्रकोपको बेला यसरी ज्यानै जोखिममा पारेर आफ्ना परिवारलाई छोडेर आफन्त इष्टमित्र र गाउँघर शून्य पारेर यसरी सीमा पारी जानु पर्दैन थियो होला यदि आफ्नै देशमा सामान्य भए पनि हातमुख जोड्ने व्यवस्था भइदिएको भए। तर त्यो नहुँदा यति बेला यसरी ज्यानकै जोखिम मोलेर हातमुख जोड्नकै लागि घाँस खोज्दै सीमा पारी जानुपर्ने यो विडम्बना छ। प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र सरकारले पनि मुलुकभित्र रोजगारी सृजना गर्ने अनेक कुरा गरिरहेका छन्। तर यथार्थ अवस्था भने यस्तो छ। यति बेला भने तपाईँहरूलाई हामी बाँकेतर्फ लाँदैछौँ र त्यहाँका सीमा नाकामा कस्तो अवस्था छ र कति नेपालीहरू भारत जाँदैछन्, यो बाँकेबाट हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनालले पठाउनु भएको स्थलगत रिपोर्ट हेरौँ। दर्शकहरू, यो लामबद्ध रूपमा लागेका यी नेपाली दाजुभाइहरू कोरोनाको प्रभाव नगरी भारततर्फ कमाउनका निम्ति जाँदैछन्। 5 महिनादेखि लामो लकडाउनका कारण नेपालमा रोजगारी केही पनि नभएका कारणले आफ्नो बालबच्चा र आफ्नो पेट पाल्नका निम्ति बाहिरिन बाध्य भएका हुन्। के गर्ने सर, अब यहाँ 5-6 महिनाबाट यो चाहिँ चैतबाट यो लकडाउन लाग्यो। लकडाउनमा घरमा बसियो। अब यतिसम्म 5-6 महिनासम्म बसियो गर्दाखेरिमा अब केटाकेटीको जान कसरी पाल्ने, आफू कसरी पाल्ने, कसरी खाने, के गर्ने? अब यसको ग्यारेन्टी कसले लिने सर? त्यस कारणले हामी आफ्नै यो कोभिड-19 को प्रभाव नगरी यो चाहिँ हामी चाहिँ यो भारततिर हामी यो एउटा मजदुरी गर्नको लागि र आफ्नो पेट पाल्नको लागि जाँदैछौँ। तपाईँलाई थाहा छ नि, भारतमा चाहिँ दैनिक जसो हजारौँको सङ्ख्यामा सङ्क्रमित भइरहेका छन्, मान्छे पनि त्यस्तैमा मरिरहेका छन् र पनि गइराख्नु भएको छ। त्यस्तो रिस्क चाहिँ किन लिइराख्नु भएको छ? अब के गर्ने, बाध्यता हो, रहरले होइन, बाध्यता हो सर। दिल्लीमा के काम गर्नुहुन्छ? दिल्लीमा फ्याक्ट्रीमा काम गरिन्छ, कपडा फ्याक्ट्रीमा। हजुर। अनि नेपालमा आएर चाहिँ काम, नेपालमै बसेर काम गर्न मन लागेन? लाग्यो, तर यतातिर रोजगार केही पनि छैन, केही काम गर्ने पनि छैन। नेपालमा त्यस्तो खालको रोजगार जो आफ्नो परिवार र आफूलाई पालिन समेत नसक्ने गरी जुन सिर्जना भएको छ, जुन रोजगारको व्यवस्था भएको छैन, त्यसले गर्दाखेरि पनि यी युवाहरू नेपालबाट भारततर्फ पलायन हुन बाध्य छ। तपाईँ यता कहाँ जानु? म गुजरात, इन्डिया हो। यता इन्डियाबाट कहिले आउनु? 3 महिना भयो। 3 महिना? हजुर। किन फर्किन थाल्नु भयो? अब छोराको भविष्य पनि हेर्नु पऱ्यो। अब लकडाउनमा फसियो, छोराको भविष्य, पढाइ पनि चालु छ। उसको लागि पनि हामीलाई बाध्यताले पनि जानु पऱ्यो सर। नेपालमा केही त्यस्तो रोजगार पाइएन? पाइएन सर, पाइएन। केही काम घरतिर बसी यस्तै हो, अरू केतिर। अब नेपालमै बसेर केही गरौँ जस्तो लागेन? नै, अब पहिला चाहिँ उतै गयो, अब त्यतै केही छैन नेपालमा रोजगारै, त्यस कारणले पेट पाल्न लागि इन्डियातिर। तपाईँलाई थाहा छैन इन्डियामा एकदमै सङ्क्रमितहरू चाहिँ बढिरहेका छन्? अब के गर्ने, अब बाध्यताले जानै पऱ्यो। बाध्यतावश रोग भोग र सङ्क्रमणले गर्दा पीडित यी युवाहरू भारतमा दैनिक जसो हजारौँको सङ्ख्यामा सङ्क्रमित हुन्छन् र दैनिक जसो धेरै मान्छेहरू मरिरहेका छन्। र त्यो कुराको प्रभाव नगरी युवाहरू बाहिरिँदैछन्। भारतमा गएर केही जोहो गरेर, केही रोजगारी गरेर आफ्ना बालबच्चा पाल्नका निम्ति बाध्यतावश यिनीहरू बाहिरिरहेका छन्। सहकर्मी भगतराम थारूका साथ कृष्ण खनाल, जमुना नाका, बाँके। यति बेला सीमा नाकाको यो दृश्य हो र सीमा नाकामा यसै गरी हजारौँ नेपालीहरू यति बेला भारत प्रस्थान गरिरहेका छन् र त्यहाँको अवस्था अत्यन्तै दर्दनाक छ भन्दा पनि फरक पर्दैन। यो मानेमा कि देशभित्र हातमुख जोड्न पाइएन भनेर यो महामारीमा ज्यानलाई एउटा
जोखिममा राखेर नेपालीहरू भारत पलायन हुनु, भारत प्रस्थान हुनु निश्चय पनि दुःखको कुरा हो। तर यसतर्फ हाम्रा नीति निर्माताहरूले अझै पनि ध्यान दिएका छैनन्। यति बेला टिभी जर्नलिस्ट कृष्ण खनाल बाँकेबाट प्रत्यक्ष हुनुहुन्छ। उहाँसँग हामी यस विषयमा थप जानकारी लिनेछौँ। कृष्ण, यति बेला तपाईँ बाँकेमा हुनुहुन्छ, त्यहाँ सीमा नाकामा तपाईँले पठाउनु भएको स्थलगत रिपोर्ट पनि हेऱ्यौँ। अहिले तपाईँ कहाँ हुनुहुन्छ, त्यहाँको अवस्था के छ, जानकारी गराउनुहोस् न। उद्धव, यतिखेर हामी नेपालगञ्ज रूपैडियाको नाका जमुना नाकामा छौँ, जुन नाकाबाट दैनिक जसो यस क्षेत्रका मानिसहरू कामका निम्ति भारततर्फ पलायन भइरहेका छन्। यतिखेर यो दृश्य पनि देख्न सकिन्छ, लामो लाइन छ, लामबद्ध रूपमा मान्छेहरू लागिरहेका छन् र उनीहरू आफ्नो गन्तव्य भारतलाई बनाएर, आफ्नो कार्यक्षेत्र भारतलाई बनाएर भारततर्फ पलायन हुन बाध्य छन्। अझ बिहानको समयमा ठूलो संख्यामा मानिसहरू जाने गर्छन्, किनभने बिहानको समयमा रोडवेज बसहरू ठाउँ ठाउँमा जाने, सिमला लगायतका चाहिँ ठाउँहरूमा चाहिँ जाने भएका भएर बिहानको समयमा धेरै संख्यामा चाहिँ मानिसहरू जान्छन् भन्ने हामीलाई जमुना प्रहरीले जानकारी गराएको छ। र दिउँसोको समयमा अलिक कम मान्छेहरू चाहिँ जाने गर्दछन् र दैनिक जसो पछिल्लो समय करिब करिब 150 को हाराहारीमा मान्छेहरू यस नाकाबाट चाहिँ बाहिरिएका छन्। र खास गरी जुन चैत 11 गतेबाट जुन लकडाउन चाहिँ सुरु भयो, त्यसपछि भारतबाट पनि रोजगारी गुमाएर नेपाल आफ्नै देशमा केही गर्छु भनेर फर्किएका मान्छेहरू करिब करिब 70,000 भन्दा बढी मान्छेहरू यसै नाकाबाट नेपाल भित्रिएका थिए। तर ती युवाहरू, ती मानिस नेपालीहरूलाई नेपाल सरकारले, स्थानीय प्रशासनले एउटा रोजगारीको कुनै त्यस्तो खालको चाहिँ व्यवस्था गरिदिनु पर्थ्यो जो उनको दैनिकी पनि चलोस् र उनीहरूले आफ्नै देशको माटो, आफ्नै देशको हावापानीलाई अँगालेर चाहिँ नेपालमै बसुन्। त्यो खालको वातावरण सिर्जना हुन सकेन। केन्द्रीय सरकार आफैमा कुर्ची तानातान, सरकार बनाउने कि फाल्ने भन्नेमै स्थानीय सरकारहरू भने वास्तै भएन, किनभने जब मान्छेहरू चाहिँ आउने जाने भयो, ती मान्छेहरूलाई जसरी उनीहरूले चाहिँ राख्नुपर्ने हो, जसरी उनीहरूलाई एउटा रोजगारको व्यवस्था गरिदिनु पर्ने हो, त्यसतर्फ कसैले ध्यानै दिएन। नीति निर्माणकर्ताले त्यो खालको नीति नै बनाउन जानेनन् अथवा जाने पनि चाहेनन्। त्यसले गर्दाखेरि यो विषय रहिरहँदा, तपाईँले यो नीतिगत कुरा गरिरहँदा अहिले त्यहाँ भारत जाने जो नेपालीहरू छन् दैनिक कतिको सङ्ख्यामा गइरहेका छन् र उनीहरूलाई कसरी पठाइएको छ? खास गरी अहिले त सीमा नाकाहरू बन्द छ, जान नदिने भन्ने एउटा निर्देशन जारी गरिएको छ। उद्धव, पछिल्लो समय जसरी भारतीय या स्थानीय प्रशासन र नेपालको स्थानीय प्रशासन दुई बीच जो छलफल पछि एउटा निष्कर्षमा के पुग्यो भने रोजगारीका निम्ति जो मान्छे जान्छन्, जस्तो नेपालमा पनि थुप्रै दक्ष जनशक्ति रहेछ, भारतमा बसेर जो काम गर्दछन् उनीहरू थुप्रै टेक्निकल कामहरू चाहिँ गर्दा रहेछन्। त्यसले गर्दाखेरि पनि जसरी सिमलाको स्याउ टिप्न र चाहिँ प्याकिङ गर्नलाई चाहिँ नेपालीहरूले मात्र जान्दो रहेछन् त्यहाँ। त्यसले गर्दाखेरि पनि यहाँको स्थानीय प्रशासन र नेपालतर्फको स्थानीय प्रशासन बीच भएको सहमति र उनको आधार कार्ड चाहिँ हेरेर उनलाई कुनै एउटा आइडी प्रुफ चाहिँ हेरेर उनीहरूलाई पठाइदिने भन्ने माथिबाटै आदेश आएकाले कृपया यहाँहरूलाई चाहिँ पठाइदिन पर्यो भनेर चाहिँ भारतीय समकक्षी प्रशासनले चाहिँ निर्णय अनुसार चाहिँ यसरी एउटा आधार कार्ड अथवा उनीहरूको चाहिँ पहिचान खुल्ने गरी हेरेर जान दिने गरिन्छ। मान्छे त थुप्रै सङ्ख्यामा आउँछन्, तर उनीहरूको चाहिँ जुन आधार कार्ड बनाएर भारतमा काम गरिरहेका छन् त्यो आधार कार्डको आधारमा उनीहरूलाई चाहिँ नेपालबाट भारततर्फ पठाउने गरिएको छ। र खास गरी यो रोडवेज बस पनि दैनिक जसो चलिरहेका कारणले पनि उनीहरूलाई आवत जावतमा कुनै कठिनाइ चाहिँ नहुने र यो सीमामा मात्रै अलिकति चाहिँ कठिनाइ हुने भएकाले पारीको भारततर्फको चाहिँ प्रशासनले निकै सहयोग गरेको भन्ने पनि हामीले जानकारी पाएका छौँ। उद्धव, खास गरी भारतीय त्यहाँ सुरक्षाकर्मीहरूले उहाँहरूलाई जानको लागि सहयोग गरिरहेको छ भन्नुभयो, किन खास गरी यति बेला भारतले चाहिँ नेपालीहरू भारतमा जानको लागि सहयोग गरिरहेको अवस्था हो नि? खास गरिकन मैले अघि नै पनि भने जसरी सिमलाको स्याउ प्याकिङ गर्न नेपालीहरूले चाहिँ असाध्यै राम्रो गरी गर्दा रहेछन्। जो जुम्लामा अथवा जुन स्याउ उत्पादन हुने चाहिँ हिमाली क्षेत्रमा नेपालीहरू बसोबास गर्दछन्, ती नेपालीहरूले पहिलेदेखि नै सुरुदेखि नै उनीहरूले यही काम गर्दा रहेछन्। त्यहाँका चाहिँ ठुलाठाला मान्छेहरू चाहिँ काम नगर्ने, ठुल्ठुला आफ्ना चाहिँ बगैँचाहरू मात्रै चाहिँ बनाउने, त्यसपछि यही नेपालीहरूबाट प्याकिङ गराउने गर्दा रहेछन्। त्यसले गर्दाखेरि पनि उनीहरूले त्यो खालको चाहिँ काम र अन्य कामहरू जस्तै गुजरात, बम्बई, दिल्ली
दिल्ली लगायतका ठाउँहरूमा पनि जुन काम नेपालीले मात्रै गर्दछ, जस्तो टेक्निकल काम भयो, त्यसपछि गएर त्यस्ता खालका चाहिँ काम जो नेपालीहरूले चाहिँ सुरुदेखि नै चाहिँ गरिआएका रहेछन्। त्यसले गर्दाखेरि पनि भारतीय प्रशासनले चाहिँ उनीहरूलाई चाहिँ कृपया सहज वातावरणमा चाहिँ यता ल्याइदिनु पर्यो भनेर त्यसरी भनेको हो भन्ने हामीले जानकारी पाएका छौँ। उद्धव। हस् कृष्ण, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। यहाँले निरन्तर रूपमा त्यहाँबाट यो रिपोर्टिङ गर्दै आउनु भएको छ। हामी यहाँसँग पछि पनि जोडिनेछौँ। अहिलेलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाँकेबाट कृष्ण खनाल, हाम्रो टिभी जर्नलिस्ट, र उहाँले त्यहाँको वस्तुगत अवस्था देखाउनु भयो। विशेष गरी सीमा नाकामा अहिले यस्तै अवस्था छ, ठुलो सङ्ख्यामा नेपालीहरू भारत प्रस्थान गरिरहेका छन्। विशेष गरी कोरोनाको महामारी फैलिरहँदा भारतमा प्रत्येक दिन 70,000का दरले सङ्क्रमित बढिरहँदा भारतमा यति बेला त्यहाँ काम गर्ने मजदुरहरू र विभिन्न सेवा तथा वस्तु उत्पादन गर्ने उद्योगदेखि कृषि क्षेत्रमा समेत काम गर्ने त्यहाँ कामदारहरूको अभाव हुन थालेको छ। त्यसैले ती कामदारहरू नपाइने अवस्था सृजना भएपछि त्यहाँको पनि अर्थतन्त्रलाई धान्नुपर्ने अवस्था आएपछि नेपालमा जो आधार कार्डहरू लिएर फर्किएका नेपाली नागरिकहरू थिए उनीहरूलाई पुनः भारतमा बोलाएर उहाँहरूले पहिला जुन जुन काम गर्नुभएको थियो, जुन जुन पेसा व्यवसाय गरिराख्नु भएको थियो, उहाँहरूलाई जानको लागि सहजीकरण गरिएको छ र नेपाल र भारतका स्थानीय अधिकारीहरूबीच दुवै देशमा विभिन्न पेसा व्यवसाय गरेर बसेका जुन विभिन्न खालका प्राविधिक खालका जनशक्तिहरू हुन्छन् लगायतलाई आउन जान दिने भनिएको थियो। तर यति बेला त्योभन्दा बढी नेपाली यसरी भारत प्रस्थान गरिरहेका छन्। खास गरी यति बेला चिन्ता र चासो भनेको उनीहरू भारतसम्म यति जाने नै अवस्था हो भने पनि यदि रोजगारीका लागि त्यहाँ जानै पर्ने बाध्यता यदि साँच्चै नै छ भने उनीहरूलाई सुरक्षित ढङ्गले लानुपर्ने कम्तीमा पनि व्यवस्था मिलाइनुपर्छ र कार्यस्थल सुरक्षित हुनुपर्छ र त्यसका लागि मापदण्डहरू तय गर्नुपर्छ। तर यो भनिरहँदा यति बेला रासन कार्ड र आधार कार्ड भएका नेपाली मात्र होइन, अन्य नेपालीहरू पनि यति बेला सीमा नाकामा पुगिरहेका छन् र भारत प्रस्थान गर्न खोजिरहेका छन्। तर सीमा नाकामा आधार कार्ड र रासन कार्ड जोसँग छ ऊ मात्र भारत प्रस्थान गर्ने गरेको छ। हामीले तथ्याङ्क हेर्ने हो भने भारतमा कति नेपालीले काम गर्छन् भन्ने आधिकारिक तथ्याङ्क छैन। तर विभिन्न अनौपचारिक तथ्याङ्क हेर्दा 15 देखि 20 लाख नेपालीहरू भारतमा विभिन्न पेसा व्यवसायमा काम गर्छन्। होटल मजदुरदेखि त्यहाँका कृषि मजदुर र अन्य सेवा क्षेत्रमा पनि नेपालीहरूले काम गरिरहेका छन् र उनीहरूले आफ्नो जीविका चलाइरहेका छन्। यति बेला बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङवा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग रहेर हामी संवाद गर्नेछौँ। यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनको इस्यु अफ द डेमा। हजुर धन्यवाद। यति बेला सीमा क्षेत्रबाट बाँकेका विभिन्न सीमा नाकाबाट ठुलो सङ्ख्यामा नेपालीहरू भारत प्रस्थान गरिरहेका छन्। खास गरी कस्ता कस्ता नेपालीहरू अथवा कस्ता प्रकृतिका मानिसहरू यति बेला भारत प्रस्थान गरेको पाउनु भएको छ नि यहाँहरूले? अब नेपालीहरू भारततर्फ प्रस्थान गरेको भन्ने छैन। त्यो भारतमा थाई बसोबास भएका नेपालीहरू जुन चाहिँ भारत सरकारले थाई आधार कार्ड दिएको छ उहाँहरू मात्रै जानुभएको छ। त्यो सङ्ख्या चाहिँ धेरै ठुलो छैन, 30-35 जना मात्रै जानुभएको छ। मिडियामा आए जस्तो चाहिँ अब ठुलो सङ्ख्यामा त्यसरी चाहिँ अब नेपालीहरू उता गएको अवस्थाहरू छैन यहाँ। अब यो भारत सरकारले नै त्यहाँको थाई बसोबास भएको आधार कार्ड यहाँको नागरिकता जस्तो त्यो प्रदान गरेका व्यक्तिहरूको लागि मात्रै हामीले चाहिँ जानलाई छुट दिएको। अब त्यस्तो ठुलो सङ्ख्यामा चाहिँ छैन। यहाँले ठुलो सङ्ख्यामा छैनौँ भन्दा त्यहाँ हामीले स्थलगत त्यहाँका नाकाहरूमा पनि हेऱ्यौँ, ठुलो भिडभाड देखिन्छ। त्यहाँ गड्डा चौकी नाका लगायत विभिन्न नाका हामीले त्यहाँ जमुनिया नाका हेऱ्यौँ, सीमा क्षेत्रका विभिन्न अरू जिल्लाका पनि भने त्यो भिडभाड देखिन्छ। यो दृश्य र तपाईँहरूले भन्नुभएको कुरा त अलि मेल खाएन नि, किन यस्तो? त्यसले मेल खान्छ, त्यो मेल नखाने कुरा आउँदैन। अब एक दिन चाहिँ अस्ति भिडभाड भएको थियो, उहाँहरूले चाहिँ अब थाहा नपाएर आउनु भएको रहेछ, यसरी जान पाइन्छ भनेर। अब हामीले स्क्रिनिङ गऱ्यौँ, जसको चाहिँ आधार कार्ड थियो उहाँहरूलाई चाहिँ हामीले पठायौँ, जसको आधार कार्डहरू थिएन उहाँहरूलाई चाहिँ हामीले उहाँहरूको चाहिँ थाई वासस्थानमै हामीले फर्काएको अवस्था छ। त्यसरी चाहिँ
निर्वाध रूपमा चाहिँ यसरी नेपालीहरू भारततर्फ जानुभएको छैन। यहाँले फर्काउने गरेका छौँ जोसँग आधार कार्ड र रासन कार्ड छैन भन्नुभयो, सीमा नाकामा पुगेर दैनिक फर्कनेको सङ्ख्या चाहिँ कस्तो छ नि, के भन्न सक्छौँ? यस्तो छ, अलिकति मैले बुझाउन नसके जस्तो छ तपाईँलाई। यो जुन नेपालीहरू भारतमा जाने र भारतीयहरू चाहिँ यता हुने हो त्यो चाहिँ अब बोर्डर खोलेको छैन। खालि अब नेपालीहरू भारतबाट नेपालमा आउने र भारतीयहरू चाहिँ भारतमा जाने मात्रै अब खुलेको हो। जहाँसम्म चाहिँ अब नेपाली मूलका मान्छेहरू भारत जाने भन्ने छ, त्यो चाहिँ अब नेपाली मूलका तर भारतमा बसोबास गर्ने, थाई बसोबास गर्ने भारतीय सरकारबाट चाहिँ आधार कार्ड दिएका व्यक्तिहरूलाई मात्रै हामीले जान दिएका छौँ। जहाँसम्म तपाईँले चाहिँ अघि फेरि क्वेसन गर्नुभयो उता भारतमा भएको नेपालीहरू आउने क्रम कस्तो छ भन्ने कुरा सोध्नु भएको छ। अहिले चाहिँ धेरै घटेको छ। 1-1.5 महिना अगाडि चाहिँ 2500-3000 को सङ्ख्यामा थियो डेली भने, अहिले चाहिँ 150देखि 200 को सङ्ख्यामा मात्रै अहिले चाहिँ भारतमा भएको नेपालीहरू दैनिक आइराख्नु भएको छ। त्यसमा पनि 70% जति चाहिँ कर्णाली प्रदेशकाहरू हुनुहुन्छ यो नेपालको जमुना नाकाबाट। यो सीमा नाकामा जो भारत जान पाइन्छ भनेर जानुहुन्छ दैनिक, यहाँहरूले जुन रासन कार्ड र आधार कार्ड नभएपछि फर्काउनुहुन्छ, त्यो फर्किनेहरूको सङ्ख्या चाहिँ कति छ? अहिले धेरै नेपालीहरू भारत जान चाहिराखेर सीमाबाट फर्किएको अवस्था हो कि अथवा त्यो रासन कार्ड आधार कार्ड भएका मात्रै नाकामा पुग्ने गरेका छन्? अब सुरुमा चाहिँ अब कसले के भन्यो, अब वरवटै आउनुभयो उहाँहरू होइन, त्यो जुन मिडियामा देखाइएको थियो त्यो चाहिँ अब भिडभाड किन देखियो भन्दाखेरि अब त्यहाँको हाम्रो सेक्युरिटी त जान दिएन पारिपट्टि। अब पछि हामीले चाहिँ अब त्यसलाई स्क्रिनिङ गऱ्यौँ, जुन चाहिँ अब भारत सरकारले चाहिँ आधार कार्ड दिएको छ र उहाँहरू चाहिँ अब स्थायी रूपमा चाहिँ भारतमा बसोबास गर्नुहुन्छ, उहाँलाई त जान दिनै पर्यो। अरू पछि नभएकोहरूलाई चाहिँ हामीले फर्कायौँ। पछि चाहिँ अब त्यहाँबाट जानु पाइँदैन रहेछ भन्ने कुरो सञ्चार भइसकेपछि अहिले चाहिँ आधार कार्ड नभएका व्यक्तिहरू चाहिँ आउनु भएको छैन। एउटा कुरो चाहिँ यहाँहरूले यसरी आधार कार्ड रासन कार्ड भएका व्यक्तिहरूलाई भारत पठाइरहँदा उहाँहरू कतिको सुरक्षित ढङ्गले जानुभएको छ नि? अब नेपालमा भन्दा भारतमा सङ्क्रमण बढी छ। अब यता नेपालीहरूमा त्यति सङ्क्रमण छैन, त्यस कारण चाहिँ अब भारतले चाहिँ अब त्यसरी पिसिआरहरू केही पनि हेरेको छैन। अब उताबाट आएका नेपालीहरूलाई चाहिँ हामीले अब सिधै क्वारेन्टाइनमा राख्ने, त्यसपछि अब तत्त जिल्लाहरूमा चाहिँ अब त्यहाँको प्रमुख जिल्ला अधिकारीहरूलाई टिपाएर चाहिँ हामीले सुरक्षित रूपमा चाहिँ गाडीमा हालेर पास दिएर पठाउने गरेको छ र आफ्नै जिल्लामा भएकाहरूलाई चाहिँ अब सम्बन्धित क्वारेन्टाइनमा राखेर 7 दिनपछि पिसिआर आरटिपिसिआर गरेर त्यसपछि नेगेटिभ देखेकालाई चाहिँ अब हामीले घर पठाउने, त्यसपछि चाहिँ अब पहिचुक देखेकोहरूलाई चाहिँ आइसोलेसनमा पठाउने, त्यस्तो गर्ने गरिएको छ। हस्, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुन्थ्यो बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर गुरुङ र उहाँले यति बेला त्यहाँको नाकाहरूमा ठुलो मात्रामा नेपालीहरू भारत प्रस्थान गरेको नभई जोसँग रासन कार्ड आधार कार्ड छ उहाँहरू मात्र जानुभएको भनेर भन्नुभएको छ। यद्यपि दृश्य हेर्दा त्यस्तो पाइँदैन। यति बेला भने तपाईँहरूलाई हामी कैलालीतर्फ लाँदैछौँ र कैलालीका त्यहाँका सीमावर्ती नाकाहरूको अवस्था के छ र त्यहाँ कति नेपालीहरू भारत प्रस्थान गरिरहेका छन्, हाम्रा टिभी जर्नलिस्टहरूले पठाउनु भएका रिपोर्टहरू प्रस्तुत गर्ने क्रममा अब टिभी जर्नलिस्ट हिक्मत रावले पठाउनु भएको यो रिपोर्ट हेरौँ। दर्शकहरू, यति बेला हामी धनगढीसँग जोडिएको गौरीफन्टा नाकामा छौँ र यो नाकाबाट हरेक दिन सयौँ नेपालीहरू भारत पसिराखेका छन्। कोरोनाको महामारीका बीच हजारौँ नेपालीहरू यही नाका भएर नेपाल आएका थिए र अहिले कोरोनाकै महामारीका बीच फेरि ती नेपालीहरू गाउँमा बाँच्न नसकेको, पेट पाल्न गाह्रो भएको भन्दै यही नाका भएर फेरि भारत पस्न थालेका छन्। यो प्रदेशका लागि यो अत्यन्तै लज्जाको विषय हो, यो देशकै लागि यो अत्यन्तै दर्दनाक विषय हो, यो दुःखद खबर हो। हुन त प्रदेश सरकारले, सङ्घीय सरकारले, स्थानीय सरकारले पटक पटक भनिराखेको छ कि अब युवाहरूले भारत पस्नुपर्ने छैन, गाउँ गाउँमा स्वरोजगारी दिइनेछ, स्वरोजगारीका अवसरहरू प्रदान गरिनेछ, तर त्यो मात्रै नारामा सीमित बनेको छ। नेपाल भारतको यो सीमा नाकामा भारतीय एसएसबीले यति बेला चेक जाँच गरेर उहाँहरूलाई भारततर्फ पठाइराखेको छ। आधार कार्ड हेरेर, रासन कार्ड हेरेर उहाँहरूलाई पठाउने काम भइराखेको छ। यो त्यही दृश्य तपाईँहरूलाई देखाइराखेका छौँ। घरै बसेर भएन, हामीले अब इन्डिया जानुपर्ने, हामीले घरमा अब रोजगार केही छैन, बेरोजगार भएको कारणले गर्दा अब जानुपर्ने अवस्था भएर पैसा नभएको कारणले हो हामीले जानुपर्ने। अब घर परिवार पाल्नु पऱ्यो, अब त्यसै घर बसेर भएन, त्यही भएर हामीले
मजदुरीको हिसाबले जानु परेको छ। रोजगार केही छैन होइन, नेपाल सरकारले रोजगार दिइरहेन। यिनीहरूलाई हाम्रो बालबच्चा पाल्नु पऱ्यो, स्कुल भनौँ नि खानपिन छैन होइन र घरमा, अनि इन्डिया गएर नगएर हाम्रो कुरा पनि हुन्न है। त्यो भएर जान हाम्रो यसरी लाग्यो होइन। घर आएको पनि 6-7 महिनाभन्दा बढी भइसक्यो। बालबच्चा पाल्नु छ घरमा, मतलब हाम्रो साँझ मतलब बिहान कमाएर साँझ खाने मान्छे हामी, त्यस्तै उ भयो त्यस्तो भयो। आधार कार्ड छैन हाम्रो नेपाल। अब यहाँ अब रोजगार केही पनि छैन, अब खानालाई हल्का अब खर्च पानी समस्या, त्यही भएर अब जान लाग्यो। रोजगारी छैन, यति सजिलै हुँदैन भन्ने त पहिला पनि थाहा थियो होला नि त? थाहा त थियो सर, अब यसो भन्दा अब जस्तै अब उहाँ त अब त्यतिखेर त अब सब रोजगार बन्द भएको थियो, त्यही भएर आएको थियौँ। अहिले अब सेट उहाँ बोलाइरहेछन्, अब त्यही भएर जान लाग्छ। यो प्रदेशका मुख्यमन्त्रीले बेला बेला भनेका छन् कि अब हरेक युवालाई गाउँमै स्वरोजगार दिइनेछ, रोजगारी दिइनेछ। भारतको पीडा मलाई पनि थाहा छ, म स्वयं त्यसको भुक्तभोगी हुँ भनेर मुख्यमन्त्री नै भन्छन्। तर उनकै आँखा अगाडि यो नाकाबाट सयौँ नेपालीहरू यो महामारीका बीच भारत पसिराखेका छन् र प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकार यो नाकामा युवाहरूको लामबद्ध लाइनलाई टुलु टुलु हेरेर बसिराखेको छ। खै यतातिर सरकारहरूको ध्यान जान सकेको हो। हामीले कैलालीको गौरीफन्टा नाकामा हेर्ने हो भने पनि त्यहाँ पनि एउटा यस्तै विडम्बनापूर्ण अवस्था छ। यो महामारीमा जोखिम मोलेर त्यहाँ नेपालीहरू भारत प्रस्थान गरिरहेका दृश्य देखिन्छन्, जुन कारुणिक दृश्यले नेपालको आर्थिक हैसियतको कुरा मात्र होइन, हाम्रा नीति निर्माताहरूको कतै कमी कमजोरीको कारणले गर्दा यो भइरहेको छैन। यसरी जोखिम मोलेर परिवार छोडेर यो महामारीमा भारत जानुपर्ने बाध्यता सृजना भइरहेको छैन। आखिर कसरी गइरहेको छन् नेपालीहरू, कति सुरक्षित छन् र उनीहरूलाई के गरिदिएको भए स्वदेशमै राख्न सकिन्थ्यो। अहिले कैलालीबाट त्यहाँको नाकाहरूबाट कति नेपाली भारत प्रस्थान गरिरहेका छन्। यति बेला हामीसँग कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इस्यु अफ द डेमा। धन्यवाद। यति बेला हामीले कैलाली जिल्लामा हेऱ्यौँ भने कैलालीका कुन कुन नाकाबाट त्यहाँ भारत प्रस्थान गर्ने नेपालीहरू गइरहेको पाउँछौँ नि हामी? अहिले हाम्रो चाहिँ कैलाली जिल्लामा एउटा मात्रै नाका छ, नेपाल सरकारले चाहिँ घोषणा गरेको यो गौरीफन्टा, त्रिनगर गौरीफन्टा नाका चाहिँबाट हाम्रो नेपालीहरू चाहिँ भारतबाट नेपाल प्रवेश गरेको चाहिँ देखिन्छ र चाहिँ अब भारतीय नागरिकहरू पनि त्यही नाकाबाट चाहिँ अब उहाँहरू पनि अब विगतदेखि नै ठुलो सङ्ख्यामा चाहिँ अब भारत प्रस्थान गरिरहेको अवस्था छ। अहिले कति सङ्ख्यामा नेपालीहरू दैनिक भारत प्रस्थान गरिरहेको पाउँछौँ नि हामी? अब नेपाली भनेर ठ्याक्कै त्यो नेपाली चाहिँ को चाहिँ भन्दा पनि त्यो भारतीय नागरिकहरू जो नेपालमा विभिन्न चाहिँ अब काम गर्न आउनुभएको थियो, अब सडकमा, अब इटा भट्टाहरूमा, उहाँहरू पनि चाहिँ अब क्रमशः चाहिँ भारततिर गइराख्नु भएको छ। र दोस्रो चाहिँ अब आधार कार्ड भएका चाहिँ अब जोसँग चाहिँ आधार कार्ड छ त्यसलाई चाहिँ अब भारतीय अधिकारीहरूले उहाँहरूले चाहिँ अब त्यस्ता आधार कार्ड भएकालाई चाहिँ एक्सेप्ट गरिराख्नु भएको छ। अहिले दुई किसिमको चाहिँ अब उहाँहरू जाँदै हुनुहुन्छ नेपालबाट, खास गरी आधार कार्ड भएकाहरू चाहिँ गइराख्नु भएको छ। अहिले यहाँले यो आधार कार्ड भएका व्यक्तिहरू जहाँ स्थायी रूपमा भारतमा बसोबास गर्छन् उनीहरू गइरहेको भन्दा त्यहाँका विभिन्न व्यवसायीहरूले त्यहाँ काम गर्ने मजदुरहरूलाई पनि रासन कार्डहरू, आधार कार्डहरू बनाएको हामी पाउँछौँ। यहाँ रोगले भन्दा भोकले मर्ने अवस्था आयो, त्यसैले हामी भारत जानुपर्ने बाध्यता भयो भन्छन्। त्यसै विडम्बनापूर्ण कारुणिक अवस्था नै हो अथवा त्योभन्दा फरक अवस्था हो भारत प्रस्थान गर्ने नेपालीहरूको? अब ठ्याक्कै त्यो किसिमको चाहिँ अवस्था छ भन्ने चाहिँ अब जानकारी हामीलाई आएको छैन, किनभने हामी पनि नियमित रूपले चाहिँ अब भारतबाट फर्केका हाम्रा नेपाली दाजुभाइहरूसँग प्रत्यक्ष उहाँहरूसँग पनि सम्पर्क हुन्छ। र यहाँहरूले अहिले यो जमनिया नाका लगायतका नाकाहरूको कुराकानी गर्दा गौरीफन्टा नाका लगायतका हामीले धेरै ठाउँमा हेऱ्यौँ भने ठुलो सङ्ख्यामा त्यहाँ स्थानीयहरू, त्यहाँका जिल्लावासीहरू यसरी भारत प्रस्थान गरिरहँदा त्यहाँको यो दृश्यलाई चाहिँ कसरी लिनुभएको छ यहाँहरूले? कसरी सुरक्षित ढङ्गले उहाँहरूलाई भारत प्रस्थान गर्ने वातावरण मिलाउनु भएको छ नि? यति बेला हामी
यज्ञबहादुर बोहरा कैलालीका प्रमुख जिल्ला अधिकारीसँग प्रत्यक्ष संवाद गर्दैथ्यौँ। हामी यति बेला कार्यक्रम इस्यु अफ द डेमा छौँ र कार्यक्रम इस्यु अफ द डेमा आज हामी गाँस खोज्दै सीमापारी भनेर केन्द्रित छौँ र विशेष गरी यति बेला सुदूरपश्चिम प्रदेशका धेरै नागरिकहरू यो महामारीको समयमा भारत प्रस्थान गरिरहेका छन् र स्वदेशमा आफूहरूले घाँस नपाएपछि हातमुख जोड्ने अवस्था नभएपछि सीमापारी जानुपर्ने अवस्था र विडम्बना उनीहरूले अभिव्यक्त गरिरहेका छन्। यति बेला हामी कञ्चनपुरतर्फ लाँदैछौँ यहाँहरूलाई र कञ्चनपुरका सीमा नाकाहरूमा के छ अवस्था, भारत प्रस्थान गर्ने नेपालीहरू कसरी त्यहाँ गइरहेका छन्, यति बेला हाम्रा टिभी जर्नलिस्ट सुरेश भट्टले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। यति बेला हामी कञ्चनपुरको गड्डचौकी नाकामा आएका छौँ। कोरोनाका कारणले आफ्नो रोजगारी गुमाएर नेपाल फर्केका नेपालीहरू अहिले नेपालबाट रोजगारीका लागि भारत गइरहेका छन्। यो महामारीको बेला र भारतमा कोरोना सङ्क्रमित बढेको बेला आफ्नो ज्यान नै जोखिममा राखी एक छाक टार्न उनीहरू अहिले भारत गइरहेका छन्। नेपाल सरकारले आफ्नो नेपालमै रोजगारीको व्यवस्थापन गर्न सके नेपाली माटोमै केही गरेर खाने नेपालीहरू बताउँछन्। यसरी अहिले नेपालबाट के कति मानिसहरू भारततर्फ गइरहेका छन् यसै विषयमा कुराकानी गर्न यतिखेर हामीसँग जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता अमर बहादुर थापा छेत्री हुनुहुन्छ। स्वागत छ सर। धन्यवाद। के कति मानिसहरू यताबाट अहिले भारत गइरहेका छन्, के छ डाटा? अब यहाँ नेपालबाट भारततिर जाने खास गरी यो गड्डाचौकी नाका हुँदै जाने बिहान 6 बजीदेखि 10 बजीसम्म यो चाहिँ नाकामा चाहिँ जाने र आउने इन र आउट चाहिँ हुने गरेको छ। यसमा विगत 24 घन्टाको डाटा हेर्दा पनि गड्डाचौकी नाका हुँदै इन 79 जना इन भएको छ भने आउट चाहिँ 50 जना भएको छ। त्यस्तै आज बिहान अहिलेसम्मको तथ्याङ्कलाई हेर्दा यो 85 जना इन भएको छ र 67 जना चाहिँ आउट भएको छ। के भनेर गइरहेछन् उता, के छ सुन्दाखेरि? अब नेपालबाट भारततिर जाने खास गरी यो इन्डियाको रासन कार्ड आधार कार्ड भएकोहरूलाई चाहिँ इन्डियाले चाहिँ उता जान अनुमति दिन्छ र त्योभन्दा बाहेक अरू जान पाउँदैनन्। त्यस्तै अब नेपालतर्फ आउने पनि नेपाली नागरिकहरूलाई चाहिँ हामीले आउने जाने गराएको छौँ। के भन्दैछन् उनीहरू काम गर्न गइरहेका छन् कि यताबाट के भन्दैछन् हजुरले सोधपुछ गर्दा के छ? अब लामो समय उहाँहरूसँग सामान्य अब भनौँ अनौपचारिक रूपमा कुराकानी गर्दा उहाँहरूले अब लामो समय लकडाउन भयो, यसले गर्दा चाहिँ हाम्रा पेसा व्यवसायहरू गर्न पाएन, अलिकति आर्थिक स्तर पनि कमजोर भयो यो र त्यसको कारणले गर्दा चाहिँ अलिकति उहाँ रोजगारीको सिलसिलामा पनि उहाँहरू जाने गर्छौँ भन्ने कतिपय अवस्थामा पाइएको छ। त्यो लगायत अब लामो समयसम्म यता बस्दाखेरि उता आफ्ना जुन पूर्ववत आफ्ना पेसा व्यवसायहरूलाई निरन्तरता दिन पनि गएको हुनसक्छ र कतिपय अवस्थामा राम्रो अस्पतालमा उपचारको लागि पनि यहाँबाट ततर्फ गएको पाएका छौँ हामीले। यही नै हो। यसरी भारतमा रोजगारी गुमेर नेपाल आएका युवाहरूलाई नेपाल सरकारले नै केही रोजगारी दिएर उनीहरूको व्यवस्थापन गर्न सके युवाहरूमा केही उत्साह थपिने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुरेश भट्ट, कञ्चनपुर। हो, कञ्चनपुरमा पनि अवस्था उस्तै छ। त्यहाँ सीमा नाकाबाट ठुलो सङ्ख्यामा नेपालीहरू भारत प्रस्थान गरिरहेका छन् र उनीहरू यति बेला स्वदेशमा रोजीरोटी नभएपछि स्थानीय स्तरमा गाउँ गाउँमा सिंहदरबार भन्दै क्षेत्राधिकार विस्तार गर्दै अधिकारको प्रत्यायोजन गर्दै विभिन्न योजनाहरू बनाइए पनि समृद्धिको नारा लगाइए पनि उनीहरूले सामान्य काम समेत पाउने अवस्था सृजना भएन। त्यति मात्र होइन, यसरी भारतबाट स्वदेश फर्केका नेपालीहरूलाई यो महामारीको समयमा केही योजना बनाएर उनीहरूको श्रम र सिपलाई स्वदेशमा सदुपयोग गर्न सकिन्छ कि भनेर हाम्रा जनप्रतिनिधिहरू जो तालुकदार निकायमा छन् उनीहरूले पनि वास्ता गरेनन्। त्यसैले यति बेला आफ्नो देशमा रोजगारी नपाएपछि यो जोखिम मोलेर भारत प्रस्थान गर्नु निश्चय पनि सुखद बाटो हुँदै होइन। यसले त के चित्रण गर्छ भने हाम्रा नीति निर्माताहरू जो सधैँभरि हरेक समृद्धिका नारा लगाउँछन् भाषणहरूमा अनि विकास योजनाका कुरा गर्छन् र प्रत्येक वर्ष बजेट भाषणदेखि हरेक योजनामा यति लाख नेपालीलाई देशभित्र रोजगार सृजना गरिनेछ भनेर भनिरहन्छन्। तर उनीहरूले त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न नसक्दा यति बेला हामीले यो महामारीको अवस्थामा भारत प्रस्थान गर्ने नेपालीहरूको लहरको देखिरहेका छौँ। यति बेला हामीसँग खगेन्द्र बहादुर भारती प्रशासकीय अधिकृत हुनुहुन्छ
कञ्चनपुरको प्रमुख जिल्ला अधिकारीको कार्यालय, जिल्ला प्रशासन कार्यालयबाट र उहाँसँग हामी प्रत्यक्ष रूपमा संवाद गर्नेछौँ। यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इस्यु अफ द डेमा। धन्यवाद। मेरो नाम खगेन्द्र भारती, प्रशासक अधिकृत। यहाँले जुन त्यहाँको अवस्था हेऱ्यौँ भने त्यहाँको नाकाहरूबाट अहिले नेपालीहरू बाहिरिने अवस्था हेऱ्यौँ भने हामी के पाउँछौँ? अहिले हाम्रो मुख्य नाका भनेको गड्डा चौकी नाका हो, जसले चाहिँ अब 16 गतेदेखि 21 गतेको डाटा एनालाइसिस गर्दाखेरि गड्डा चौकी नाकाबाट 281 जना 47 जना दिनको दलले चाहिँ बाहिरिएका छन्, जसमध्ये 3 नेपाली चाहिँ इन्डियन रासन कार्ड, भोटर कार्ड र उनीहरूको चाहिँ कुनै त्यहाँ इन्डियन चाहिँ जागिरीको भएको कारणले चाहिँ बाहिरिएका छन्। यहाँले यो सीमा नाकामा दैनिक भारत प्रस्थान गर्नेहरूको तथ्याङ्क पनि सङ्कलन गरिराख्नु भएको छ, त्यो जिम्मेवारी पनि कस्ता व्यक्तिहरू चाहिँ विशेष गरी यति बेला भारत प्रस्थान गरेका छन्, उनीहरू साँच्चै यहाँ हातमुख जोड्न नसक्ने अवस्थामा भएको कारणले हो अथवा जो भारतमा रोजगारी गर्दै आउनु भएको थियो भारत सरकारले अथवा त्यहाँका जुन कम्पनीहरूले काम लगाउने कृषि फर्महरूले उहाँहरूलाई बोलाएपछि जानुभएको अवस्था हो कि के पाउनु भएको छ यहाँले? हाम्रो यो तथ्याङ्क र हाम्रो चाहिँ त्यो सीमासँगको चाहिँ समन्वयमा के भइरहेछ भन्दाखेरि उनीहरू यस्ता छन् जो भारतमा नै बस्ने नेपाली पनि नागरिकता भएको र भारतमा आएको चाहिँ रोजगार आर्थिक उपार्जन गर्ने मुख्य पेसा नै भारत भनेको मान्छे मात्रै भइरहेछ। अहिले यो ठुलो सङ्ख्यामा नेपालीहरू भारत प्रस्थान गरिरहँदा त्यहाँको दृश्यले त्यहाँको अवस्थाले के कुराको चित्रण गर्छ? यहाँहरूलाई के लाग्छ एउटा चाहिँ सरकारी अधिकारी भएर यो दृश्य हेरिरहँदा? जस्तो बाट भित्रिएको सङ्ख्या 16 गतेदेखि 21 गतेसम्म 1390 जना छ, जसमध्ये दिनको 233 जना छ। यो मध्येमा हाम्रो शिमला हिमालय प्रदेश जाने सङ्ख्या ज्यादा भएको हुनाले अहिले चाहिँ खास चाहिँ शिमला भनेको छ्याउ चाहिँ समय भएकोले त्यहाँको कम्पनीले तिनीहरूलाई चाहिँ यो मान्छे पठाउनु भनेर डिमो अफिसबाट ठेकेदारले नै त्यहाँबाट चाहिँ उनीहरूलाई पठाइन्छ र स्थानीय तहले पनि सिफारिस गरेर अहिले गइरहेको छ। दोस्रो कुरो चाहिँ भारतमा पनि एसएफबीले चाहिँ पहिला उनीहरूको चाहिँ सबै चाहिँ कागजात हेर्ने, त्यसपछि चाहिँ भारतीय अध्यागमन कार्यालयले पनि चेक गर्ने मात्र त्यहाँ जाने गरिरहेका छन्। भारतीय पक्षले चाहिँ सीमा नाकामा पुगेका नेपालीहरूलाई कसरी उनीहरूको कार्यस्थलसम्म जाने व्यवस्था के गरी मिलाएको पाउँछौँ? हामी आफै गइराख्नु भएको छ कि नेपालीहरू अथवा त्यहाँ भारतीय पक्षले केही त्यस्तो व्यवस्था गरेको पाउँछौँ? हामी सवारी साधन लगायत अन्य सुरक्षित ढङ्गले लानको लागि के प्रबन्ध पाउँछौँ? जस्तो चाहिँ अब कम्पनीहरूले चाहिँ आफ्नो गाडी पठाएर भारतको सीमामा उता चाहिँ आफ्नो जहाँसम्म उनीहरू आउन सक्छन् त्यहाँसम्म आफ्नो गाडी पठाएर त्यहाँबाट चाहिँ सुरक्षित तरिकाले आफ्नो गन्तव्य स्थान लग्ने गरिरहेका छन्। यहाँहरूले चाहिँ कसरी समन्वय गरिराख्नु भएको छ नि अहिले यो भारत जाने नेपालीहरूलाई सहज होस् भनेर भारतीय पक्ष? जस्तो चाहिँ आधार कार्ड र रासन कार्ड र भोटर कार्ड भएको मान्छेहरूको लागि हामीले चाहिँ यस सीमाबाट जाँदाखेरि तपाईँहरूले एसएसबीबाट र अध्यागमनबाट आफ्नो कागजात देखाउनु होला भनेर हामीले चाहिँ पठाउने गरेका छौँ। रासन कार्ड र आधार कार्ड भएका व्यक्ति बाहेकका अन्य व्यक्तिहरू पनि यति बेला भारत प्रस्थान गर्नको लागि सीमा नाकामा पुग्ने गरेका छन् कि कार्ड भएका व्यक्तिहरू मात्रै पुग्ने गरेका छन्? के पाउनु भएको छ यहाँहरूले? जस्तो चाहिँ बिमारी मान्छे रेगुलर औषधि उपचारको लागि जाने मान्छेको लागि हामीले एउटा टु होम माई कन्ज्युम भनेर एउटा चाहिँ पत्र बनाइदिन्छौँ। त्यही पत्रको आधारमा चाहिँ इन्डियाको अस्पताल र विभिन्न ठाउँमा गएर उनीहरूले उपचार गरेर फिर्ता हुने काम भइरहेको छ। अहिले भारतबाट नेपाल फर्कनेहरूको सङ्ख्या चाहिँ कस्तो छ अथवा अहिले जसरी नेपालीहरू भारत प्रस्थान गरेका छन् रोजीरोटीको लागि जहाँ उहाँहरू पहिला काम गर्नुहुन्थ्यो त्यस्तै गरी नेपालमा पनि काम गर्ने भारतीय नागरिकता आइरहेको अवस्था छ कि छैन? टाइम छ। बिहान चाहिँ अब यता चाहिँ गड्डा चौकी नाकामा चाहिँ बिहान 6 बजेदेखि 10 बजेसम्म चाहिँ बाहिरिने र भित्रिने क्रम जारी छ र उता चाहिँ गौरीफुण्ड नाकामा बिहान 10 बजेदेखि 5 बजेसम्म चाहिँ बाहिरिने र
भित्रिने कार्य भइरहेको छ। उता भारतबाट आउनेहरूको सङ्ख्या चाहिँ कस्तो छ? भारतबाट कतिको नेपालीहरू अथवा भारतीय नागरिकहरू जो नेपालमा काम गर्नुहुन्थ्यो उहाँहरू चाहिँ कति सङ्ख्यामा आइराख्नु भएको छ अथवा त्यो अवस्था चाहिँ के छ? यो 16 र 21 गतेसम्मको चाहिँ हाम्रो इन्डियाबाट नेपाल भित्रिने नेपालीहरू चाहिँ 404, 67 जना चाहिँ एभरेज भइरहेको छ। हस्, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो जिल्ला प्रशासन कार्यालय कञ्चनपुरका प्रशासकीय अधिकृत हुनुहुन्थ्यो सगेन्द्र भारती र उहाँले त्यहाँको अवस्थाको बारेमा हामीलाई जानकारी गराउनु भयो र विशेष गरी अहिले पनि ठुलो सङ्ख्यामा नेपालीहरू भारत प्रवेश गरिरहेका छन् भने नेपालमा काम गर्ने भारतीय नागरिकहरू पनि नेपाल आएको अवस्था छ र विशेष गरी भारतीय विभिन्न कम्पनीहरू छन् जहाँ नेपालीहरू रोजगार गर्थे। कृषि फार्महरूमा त्यहाँ सम्बन्धित पक्षले सवारी साधनहरू पठाउने गरेका छन् र त्यसरी नेपाली नागरिकहरूलाई गन्तव्यसम्म पुर्याउने गरिएको छ भनेर उहाँले भन्नुभयो। र हामीले यी सबै जिल्लाका अवस्था हेर्ने हो भने, सीमा क्षेत्रको अवस्था हेर्ने हो भने जे भनिए पनि रासन कार्ड, आधार कार्डको कुरा जे गरिए पनि आखिर स्वदेशमा रोजगारी नभएपछि यसरी भारतमा फर्कनुपर्ने यो विडम्बनापूर्ण अवस्था छ नेपालको। तर नेपालीहरू जो नेपालमा आएका थिए, नेपालमै बस्छौँ भनेर विपदको बेला विदेश होइन स्वदेशमै जे छ त्यही खाने र आफ्नै घर आँगन सभा सुखर गर्दै आफ्नो खेती किसानी भए पनि गाउँमै केही गर्ने चाहना र उत्साह राखेर आएका थिए। तर लामो समय बस्दा पनि उनीहरूको लागि त्यहाँ रोजगारीको कुनै पनि प्रबन्ध नभएपछि यसरी पुनः उनीहरू यसरी भारत फर्कन बाध्य भएका छन्। हो, यसले के देखाउँछ भने यी चित्रले नेपालका हाम्रा नीति निर्माताहरूले स्वदेशभित्र रोजगारी सृजना गर्न नसक्दा, युवाहरूलाई टिकाउन नसक्दा र अवसरहरू सृजना गर्न नसक्दा यो अवस्था र यो परिदृश्य देख्नु परेको छ। यसरी हामीले हेऱ्यौँ भने देशको अवस्था विडम्बनापूर्ण अवस्था छ। कार्यक्रम इस्यु अफ द डेमा आज हामीले देशभरका सीमा नाकाबाट भारत गइरहेका नेपालीहरूको अवस्था के छ, उनीहरू कसरी गइरहेका छन् र सीमा नाकामा कस्तो परिस्थिति छ त्यो देखायौँ र घाँस खोज्दै सीमा पारी जानुपर्नेहरूको यो विडम्बनापूर्ण अवस्थाको हामीले यथार्थ रूपमा चित्रण हुने गरी त्यहाँको अवस्था प्रत्यक्ष रूपमा देखायौँ र सीमा नाकाका प्रमुख जिल्ला अधिकारी लगायतसँग पनि हामीले संवाद गऱ्यौँ। यो विषयमा हामीले गृह मन्त्रालय लगायतका निकायसँग पनि जवाब माग्ने चेष्टा गरिरहेका छौँ र विशेष गरी कसरी यति बेला समन्वय गरेर भारत पठाइएको छ, कति सुरक्षित छन् र नेपालमै यो विडम्बनापूर्ण अवस्था सृजना हुनुको साटो किन उनीहरूलाई स्वदेशमै राख्न सक्ने अथवा रोजगारी दिने अथवा राहत उपलब्ध गराइदिने वातावरण सृजना हुन सकेन भनेर हामीले मन्त्रालयका अधिकारीहरूसँग जवाब माग्ने चेष्टा पनि गरिरहेका छौँ यति बेला र विशेष गरी हामी गृह मन्त्रालयमा समन्वय गरिरहेका छौँ र गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढासँग यति बेला हामी जवाब माग्ने कोसिस गरिरहेका छौँ र उहाँले केही समय अगाडि हामीलाई समय उपलब्ध गराउनु भएको थियो, तर केही व्यस्तताको कारणले गर्दा तत्काल उपलब्ध हुनको लागि समय व्यवस्थापन गर्न अलिकति समस्या परेको भनेर हामीलाई उहाँले जानकारी गराइराख्नु भएको छ। यद्यपि हामीले यसरी मन्त्रालयका अधिकारीहरूसँग जवाब माग्ने हो भने पनि उहाँहरूले औपचारिक जवाफ यति बेला दिने गर्नुहुन्छ र भन्नुहुन्छ आधार कार्ड, रासन कार्ड भएका जो भारतमा स्थायी बसोबास गरिरहेका थिए ती नागरिकहरूलाई पठाएका हौँ, भारतीय सरकार अथवा भारतीय पक्षले पनि बोलाएर भन्नुहुन्छ। तर वास्तविकता त्यस्तो होइन। वास्तविकता अलिकति फरक छ र हामीले वास्तविकता हेर्ने हो भने त्योभन्दा फरक किन पाउँछौँ भने आधार कार्ड, रासन कार्डको कुरा मात्र होइन, भारतीय सरकारले बोलाएर मात्रै पनि होइन, वास्तविकता के हो भने स्वदेशमा रोजगारी नपाएपछि नेपालीहरू यसरी बाध्य भएर हातमुख जोड्नकै लागि घाँस खोज्दै सीमा पारी जानुपर्ने अवस्था सृजना भएको छ। एकातर्फ नेपालीहरूलाई विभिन्न मुलुकबाट चार्टर फ्लाइट मार्फत स्वदेश फर्काइँदै गरेको अवस्था छ, अर्कोतर्फ यसरी हातमुख जोड्न नपाएर भारतीय भूमिमा जानुपर्ने अवस्था
सृजना भएको छ। यस विषयमा हाम्रा नीति निर्माताहरू र सरकारको ध्यान केन्द्रित होस्। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छु। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।